नमस्कार। प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेशसभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेशसभाका गतिविधि, प्रदेशसभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारेको जानकारी, प्रदेशसभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाका सन्दर्भमा प्रदेशसभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। देशमा कोरोना भाइरसको प्रभाव कायमै छ। कोरोनाको संक्रमण मुक्त हुने दर केही बढेको छ, जसले उत्साहको सञ्चार पैदा गराएको छ। सरकारले कूटनीतिक पहल गरी विभिन्न देशहरूबाट स्वास्थ्य सामग्रीहरू ल्याइरहेको छ। कोरोना विरुद्धको थप खोपका लागि पहल पनि भइरहेको सरकारले बताएको छ। थुप्रै सकारात्मक प्रयासहरू भइरहेका छन्, तर संक्रमण अझै नियन्त्रणमा आउन सकेको छैन। त्यसैले स्वास्थ्य सावधानी अपनाउँदै संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अब भने कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गरौँ। आजको अङ्कमा हामी प्रदेशसभामा हालै दर्ता भएको विधेयकको चर्चा, सभामा प्रदेशसभा सदस्यहरूको भूमिका कस्तो हुन्छ, प्रदेशसभा सदस्यसँगको कुराकानी र सूचना तथा सञ्चार प्रविधि ऐन 2076 का बारेको जानकारी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा लुम्बिनी प्रदेशसभामा हालै दर्ता भएको एउटा विधेयकको प्रसङ्ग। लुम्बिनी प्रदेशसभामा एउटा विधेयक दर्ता भएको छ। प्रदेश सरकारले जीवनाशक विषादी नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभामा आवश्यक छलफल गरी पारित गरियोस् भनी सचिवालयमा दर्ता गराएको हो। प्रदेशमा जीवनाशक विषादीको भण्डारण, बिक्री वितरण, ओसार पसार, प्रयोग र विसर्जन जस्ता कार्यलाई नियमन गरी कृषि तथा पशुपक्षी जन्य उत्पादन तथा वनस्पतिमा प्रयोग गरिने हर्मोन वा रसायनलाई नियन्त्रण र व्यवस्थित गर्दै जनजीवन र वातावरणमा पर्ने प्रतिकूल प्रभावलाई कम गर्ने विधेयकको उद्देश्य रहेको छ। विधेयकमा पशु तथा प्लान्ट क्वारेन्टाइनको स्थापना, विषादी व्यवस्थापन केन्द्रको स्थापना, बाली संरक्षण प्रयोगशाला र प्रदेश जीवनाशक विषादी व्यवस्थापन समिति गठन लगायतका विषयमा व्यवस्था गर्न ऐन आवश्यक भएकाले पारित गर्न प्रदेशसभामा दर्ता गरिएको उल्लेख गरिएको छ। यो विधेयक पारित भइसकेपछि प्रदेश सरकारले कार्यान्वयनका लागि आवश्यक नियमावली, निर्देशिका, कार्यविधि, मापदण्डहरू बनाउने प्रदेशसभा सचिवालयले जनाएको छ। देश संघीयतामा गएसँगै प्रदेश संरचनाको नयाँ अभ्यास सुरु भयो। त्यही अभ्यास अनुरूप निर्वाचन प्रणालीबाट प्रदेशसभा सदस्यहरू प्रदेशले प्राप्त गर्यो। प्रदेशसभामा जनताबाट निर्वाचित प्रदेशसभा सदस्यहरूले प्रदेशको सरकार निर्माण र कानुन निर्माणसँगै विकास निर्माणमा पनि प्रभावकारी भूमिका निर्वाह गरिरहेका छन्। उनीहरू प्रदेशसभाको अधिवेशन, बैठक, विभिन्न विषयगत समितिहरूको बैठक तथा छलफलमा सहभागी भई प्रदेशको समृद्धि र हितका निम्ति क्रियाशील रहन्छन्। प्रदेशसभा सदस्यको भूमिकाको थप चर्चा गर्दै हुनुहुन्छ रूपन्देहीबाट हाम्रा संवाददाता हरिश ढकाल। भौतिक संरचना अभाव, कर्मचारी व्यवस्थापन, कानुन अभाव लगायतका विभिन्न समस्या र चुनौतीका बीचमा स्थापना भएको प्रदेशसभाले यो 3 वर्षको अवधिमा 7वटा अधिवेशन सम्पन्न गरी 5 दर्जनभन्दा बढी कानुनहरू निर्माण गरिसकेको छ। प्रदेशसभा सचिवालयका अनुसार हालसम्म कुल दर्ता भएका 65 मध्ये 62वटा विधेयकहरू पारित भई कानुन बनेर कार्यान्वयनको चरणमा प्रवेश गरिसकेका छन्। बाँकी 3वटा विधेयक पनि छलफलकै क्रममा रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभालाई मात्र नभई प्रदेशसभा सदस्यहरूलाई समेत जिम्मेवार बनाउँदै भूमिका बढाउँदै प्रदेश सरकार र प्रदेशसभाको प्रभावकारिता, आवश्यकता र औचित्य पुष्टि गर्दै यहाँसम्मको यात्रा सफल रूपमा व्यवस्थापन भएको छ। सरकार निर्माण र कानुन निर्माणका साथै विकास निर्माणमा पनि प्रभावकारी कार्यान्वयन गर्न गराउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको प्रदेशसभा सदस्यहरूको भनाइ छ। कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ अहिलेसम्म कुनै विषयमा दलहरूको बिचमा असमझदारी, दलहरूको बिचमा चाहिँ त्यस्ता समस्याहरू चाहिँ सिर्जना भएका छैनन् र चाहिँ कानुन बनाउने सन्दर्भमा हामीले चाहिँ प्रदेश सरकार सञ्चालन गर्नको निम्ति आवश्यक कानुनहरू निर्माण गर्ने कुरामा सरकारसँग समन्वय गर्ने र प्रदेशसभामा आएका चाहिँ विधेयकहरूलाई चाहिँ एउटा व्यवस्थित गरेर चाहिँ अगाडि लैजाने सन्दर्भमा मैले भूमिका निर्वाह गरेको छु।
प्रदेश सभाको अधिवेशन बैठक, विभिन्न विषयगत समितिहरूको बैठक, छलफल र विभिन्न राजनीतिक दलहरूको संयुक्त बैठक छलफल गर्ने क्रममा सबै दल र सदस्यहरूबीच सौहार्दता, समन्वय र सहकारी गर्दै अघि बढेको सत्ता पक्षका प्रदेश सभा सदस्यहरूको भनाइ छ। यो 3 वर्षको बिचमा जति हामीले सोचेका थियौँ, जति विकास गर्ने, विकासका कामहरू गर्ने, जनताका मागहरू सम्बोधन गर्ने त्यो उद्देश्य लिएर जुन ढङ्गले आइएको थियो, मलाई लाग्छ त्यो 100% पुरा गर्न सकियो जस्तो मलाई लाग्दैन। तर तुलनात्मक रूपमा काम गर्दै जाँदाखेरि धेरै कामहरू यो बिचमा भएका छन्। प्रदेश सभाका विषयगत समितिहरूमा पनि कतिपय विधेयकहरूमा पर्याप्त छलफल पश्चात सर्वसम्मत पारित गरिएको छ भने कतिपय विधेयकहरू सरकारका मन्त्रीहरूको दबावमा र बहुमतको आधारमा मत विभाजनबाट समेत पारित गरिएको विपक्षी सांसदहरूको गुनासो छ। हामी सांसद मात्रै होइन, मलाई लाग्छ प्रतिपक्षका साथीहरूले पनि पूर्ण रूपमा सहयोग गरेको जस्तो मैले मान्छु। विधेयकको हकमा अहिलेसम्म जति पनि विधेयकहरू पास भएका छन्, टेबलिङ भएका विधेयकहरू 62वटा विधेयक त पास भइ नै सक्यो। कुनै पनि विधेयकहरू मलाई लाग्छ प्रतिपक्षका साथीहरूले हुन्न चाहिँ भनेको छैन। विधेयक पास गर्ने बेलामा, कानुन बनाउने बेलामा प्रतिपक्षका साथीहरू सबैले 100% सहयोग गरेका छन्। कुनै विधेयकहरू सामाजिक विकास मन्त्रालयबाट आएका महिला बालबालिका तथा यो पीडित महिलाहरूको लागि कोष खडा गर्ने र सुरक्षा र उनीहरूको व्यवस्थापन सम्बन्धी त्यो विधेयकहरू आएको छ, त्यसको लागि पनि धेरै छलफल भयो। यसरी प्रदेश सभामा 3 वर्षको अनुभव व्यक्त गर्दै सदस्यहरूले अबका दिनमा पनि दलहरूबीच पर्याप्त सहमति, सहकार्य र समन्वयको आवश्यकता रहेको बताएका छन्। प्रदेश सरकार निर्माण र प्रदेश सभामा कानुन निर्माण र निर्वाचन क्षेत्रमा विकास निर्माण प्रमुख जिम्मेवारी भए पनि तमाम मतदाताहरूको भावना, चाहना र आवश्यकता अनुसार सम्बोधन गर्नुपर्ने थप जिम्मेवारी रहेको प्रदेश सभा सदस्यहरूको भनाइ छ। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँगको कुराकानीको पालो। आजको अङ्कमा हामी गुल्मीको निर्वाचन क्षेत्र नम्बर 1 को कबाट निर्वाचित प्रदेशसभा सदस्य सुदर्शन बरालसँग कुराकानी गर्दैछौँ। रूपन्देही स्थित हाम्रा संवाददाता हरिश ढकालसँगको कुराकानीमा उहाँले आफूले निर्वाचित भएर आएपछि प्रदेशसभामा कानुन निर्माण लगायतका विषयमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। निर्वाचनका बेला मतदाता समक्ष राखेका प्रतिबद्धताहरू पूरा गर्न आफू क्रियाशील रहेको उहाँको भनाइ छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। पहिलो कुरा चाहिँ म आम जनसमुदायलाई चाहिँ मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु कि म त्यहाँबाट निर्वाचित भएपछि मलाई प्रदेश सरकारको समेत नेतृत्व लिने अवसर प्राप्त भयो र त्यसका लागि हाम्रो मतदाताको नै मेरो लागि निर्णायक भूमिका रहेको छ र मैले सिङ्गो प्रदेशको 52वटै निर्वाचन क्षेत्रका लागि केही न केही योगदान गर्न सकेँ जनसमुदायको तर्फबाट। र जहाँसम्म हाम्रो निर्वाचन क्षेत्रको बारेमा तपाईँले प्रश्न गर्नुभएको छ, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, कृषि रोजगारीको क्षेत्रको बारेमा हामीले धेरै हदसम्म त्यसमा प्रयत्न गरेका छौँ। निर्वाचन क्षेत्रको सबै वटा गाउँपालिकाहरूमा एउटा स्मार्ट कृषि आयोजना सुरु भएको छ। कालीगण्डकीको हर्मिचौरमा, त्यसै गरी यो चाहिँ सत्यवतीको ठुलो लुम्पेकमा, त्यसै गरी चन्द्रकोट गाउँपालिकाको चाहिँ हरेवा र शान्तिपुरमा र लुलु गाउँपालिकाको चाहिँ बमगाको टाटिम भन्ने स्थानमा चाहिँ सुरु भएको छ। तरकारी खेती, आलु लगायतका चाहिँ जस्तो बाख्रा पालन लगायतको कामहरू चाहिँ सुरुवात गर्नुभएको छ जनसमुदायले र त्यसबाट केही रोजगारीहरू पनि सिर्जना भएका छन्। त्यसै गरी शिक्षाको क्षेत्रमा पनि हाम्रो निर्वाचन क्षेत्रका धेरै कैयौँ विद्यालयहरूमा चाहिँ अर्बेनीमा, खडगकोटको चाहिँ देउरालीको माध्यमिक विद्यालयमा, शान्तिपुरको माध्यमिक विद्यालयमा, त्यस्तै गरी चाहिँ रुलु गाउँपालिकाको चाहिँ रानीवासको विद्यालय लगायतका धेरै विद्यालयहरूमा 4 कोठी भवन निर्माण भएका छन्। त्यसै गरी चाहिँ चन्द्रकोट क्याम्पसदेखि लिएर अरू थुप्रै कलेजहरूमा चाहिँ कलेजको स्तरोन्नति गर्ने कामहरू अगाडि बढेका छन्। त्यसै गरी चाहिँ विज्ञान शिक्षालाई, प्राविधिक शिक्षालाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ जस्तो भर्तुङको चाहिँ माध्यमिक विद्यालयमा चाहिँ कृषि कार्यक्रम गत वर्षबाट सुरुवात भएको छ। त्यसै गरी चाहिँ रानीवासको विद्यालयमा, शान्तिपुरको विद्यालयमा चाहिँ त्यसभन्दा अगाडि नै पनि सुरुवात भएको थियो र अहिले धेरै विद्यालयहरूमा चाहिँ सत्यवतीको ज्वाङमा रहेको चाहिँ सत्यवती माध्यमिक विद्यालयमा कृषि कार्यक्रम सुरुवात भएको छ। यसरी शिक्षालाई चाहिँ प्राविधिक शिक्षामा चाहिँ रूपान्तरण गर्ने कार्यक्रम सुरुवात गरिएको छ। विद्यालयहरूमा चाहिँ साइन्स ल्याबहरू निर्माण गर्ने काम सुरुवात भएको छ।
यसरी कुनै न कुनै रूपमा चाहिँ शैक्षिक क्षेत्रलाई अगाडि बढाउने काम भएको छ भने रोजगारीको क्षेत्रमा चाहिँ केन्द्रीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारको समन्वयमा प्रधानमन्त्री यो चाहिँ ग्रामीण विकास योजना, त्यसै गरी मुख्यमन्त्री ग्रामीण विकास योजना अन्तर्गतका थुप्रै कार्यक्रमहरू सुरुवात भएका छन्, सञ्चालनमा भएका छन्। यद्यपि चाहिँ हामीले त्यसलाई पर्याप्त मात्रामा जसरी जनसमुदायको अपेक्षा र चाहना छ, आवश्यकता छ, त्यसअनुसार त कार्यान्वयन गर्न सकेका छैनौँ, तर पनि सुरुवात भएको छ। त्यस अन्तर्गत चाहिँ गत वर्षबाट चाहिँ कृषि कोभिड विशेष कार्यक्रम पनि चाहिँ सबै गाउँपालिकाहरूमा सञ्चालनमा आएको छ र केही समय अगाडि मात्रै हामीले सबै गाउँपालिकासँगको सहकार्यमा युवा उद्यमीहरूका लागि चाहिँ सिपमूलक ट्रेनिङ सञ्चालन गर्ने भनेर जतिखेर म मन्त्री थिएँ ती सबै पालिकाहरूबाट हामीले माग समेत सङ्कलन गरिसकेका थियौँ, जसलाई चाहिँ यो कोभिडका कारणले यो वर्ष सञ्चालन हामीले गर्न सकेनौँ, जसमा चाहिँ हामीले करिब 390 घन्टाको चाहिँ सिपमूलक ट्रेनिङ सञ्चालन गर्ने, ताकि त्यसका लागि चाहिँ गाउँ गाउँमै जहाँ 20 जनाको त्यस्तो सिपमूलक तालिम लिन चाहने समूह हुन्छ त्यहाँ नै पुगेर तालिम सञ्चालन गर्ने गरी हामीले चाहिँ कार्यक्रम फर्मेट समेत निर्माण भइसकेको थियो। मलाई लाग्छ कोभिडको कारणले अहिले मन्त्रालयले त्यो अगाडि बढाउन सकेन। यसरी दीर्घकालीन योजनाका साथ समेत हामीले कार्यक्रमहरू चाहिँ अगाडि बढाउँदै थियौँ। तपाईँको निर्वाचन क्षेत्रमा अलिकति भौतिक पूर्वाधारको विकास पनि कमी छ, जस्तो सिँचाइको लागि चाहिने आवश्यक भौतिक पूर्वाधारहरू, पुल हो, नहरहरू, बाँधहरू र सडकको पूर्वाधार पनि अलिक कम छ, विकासमा पछाडि परेको क्षेत्र भनेर पनि चिनिन्छ। यो सडकको र सिँचाइको लागि यो अवधिमा के योजनाहरू चाहिँ यहाँले त्यहाँ सुरु गर्नु अथवा सम्पन्न गर्नुभयो त? पहिलो कुरा चाहिँ हाम्रो त्यस क्षेत्रका जनसमुदायहरूलाई ख्यालै छ कि हामीलाई निकै समस्या पारेको भनेको रुद्रवेणीदेखि पूर्तिघाटसम्मको कालीगण्डकी कोरिडोर निकै समस्याको रूपमा रहेको थियो, जुन चाहिँ म आफै 2064 सालमा संविधान सभा सदस्यमा निर्वाचित भइसकेपछि केन्द्रीय बजेट सहित तत्कालीन नेपाल आर्मीको परिचालन गरेर हामीले त्यो बाटो खोलेका थियौँ। मेरै कार्यकालमा त्यो बाटो ओपन भएको थियो र अहिले चाहिँ हाम्रो मुख्य टार्गेट भनेको केन्द्रीय सरकारसँगको समन्वयमा त्यो कालीगण्डीको कोरिडोरलाई चाहिँ वाइड गर्ने, पिच गर्ने कार्यक्रम, त्यसै गरी रेडी रुद्रवेणीदेखि वामी टक्सारसम्मको सडकलाई चाहिँ वाइड गर्ने र पिच गर्ने कार्यक्रम हामीले सङ्घीय सरकारसँगको समन्वयमा प्रदेश सरकारकै पनि लगानीमा ती बाटोहरू पिच गर्ने काम र त्यसलाई फ्राग्लो गर्ने काम चाहिँ तीव्र गतिमा अगाडि बढेको यहाँले देख्नुभएकै छ। त्यसै गरी चाहिँ जुन पालिकालाई जोड्नका लागि पिच सडक पुर्याउनु पर्छ भने प्रदेश सरकारको कार्यक्रम पनि थियो र हामीले सङ्घीय सरकारसँगको चाहिँ समपूरक आयोजनामा चोरकाटीदेखि शान्तिपुरसम्मको झन्डै 17-18 किलोमिटर सडक पनि पिच हुने प्रक्रिया चाहिँ धेरै माथि अगाडि नै पुगिसकेको छ। त्यसै गरी चाहिँ मैले लगातार जोड दिँदै आएको चाहिँ कालीगण्डकीको पूर्तिघाट, त्यसपछि बुवागा शान्तिपुर हुँदै चाहिँ इन्द्रेगौडा अनि पश्चिम गुल्मी हुँदै भालुवाङ जोड्ने र पूर्वपट्टि गइसकेपछि पर्वत स्याङ्जा हुँदै पोखरा जोड्ने, यसरी दुईटा प्रदेशको राजधानी भालुवाङ र पोखरा जोड्ने सडक भनेर मैले निर्वाचनदेखि भन्दै आएको थिएँ र त्यो काम पनि सङ्घीय सरकारको केही बजेट र प्रदेश सरकारको समेत बजेटमा अगाडि बढेको छ। जस्तो चाहिँ गुवागाको तल त्रिवेणीमा पुल करिब निर्माण सम्पन्न हुने अवस्थामा पुग्न थालेको छ। कालीगण्डकीमै पर्वतसँग जोड्ने चाहिँ जुन पुल हो, पक्की पुल हो, त्यो निर्माणको क्रममा छ भने त्यसै गरी शान्तिपुरमा बनि नै सकेको छ, इन्द्रगौडामा बनि नै सकेको छ र अन्य ठाउँहरूमा पनि पुलहरू निर्माण गर्ने प्रक्रिया चाहिँ अगाडि बढेको छ। र त्यसपछि अर्बेनी, हर्मीचौर, त्यसै गरी बडीघाटका फाँटहरू, शान्तिपुरका फाँटहरू जुन तपाईँले भने जस्तो सिँचाइ जरुरी थियो, ती सिँचाइका कार्यक्रमहरू पनि प्रदेश सरकारकै पनि कार्यक्रम र सङ्घीय सरकारको कार्यक्रमहरू सहित चाहिँ हामीले धेरै हदसम्म चाहिँ सिँचाइका कार्यक्रमहरू अगाडि बढेका छन्। यद्यपि ती चाहिँ कम्प्लिट भइसकेका छैनन्, तर उच्च प्राथमिकताका साथ अगाडि बढाइएको छ, जसले त्यो क्षेत्रको कृषिलाई अगाडि बढाउन सक्ने त्यो सम्भावनाहरूलाई अगाडि बढाउनका लागि चाहिँ सिँचाइका कार्यक्रमहरू पनि सँगसँगै अगाडि बढेका छन्। त्यसैले सडक र सिँचाइका पूर्वाधारहरू, त्यसै गरी खानेपानीका पूर्वाधारहरू पनि अगाडि बढिरहेका छन्। जस्तो पर्यटनको पनि राम्रो सम्भावना बोकेको क्षेत्र हो, त्यो पर्यटनको विकासको लागि, पर्यटन प्रवर्धनका लागि यो अवधिमा, यो 3 वर्ष अवधिमा के योजनाहरू त्यहाँ पुगे त? हामीले निर्वाचनकै बेलामा भनेका थियौँ कि हाम्रो क्षेत्र पर्यटकीय हिसाबले, धार्मिक र सांस्कृतिक हिसाबले चाहिँ लाखौँ जनसमुदायको आस्थाको केन्द्र रहेका धेरै स्थानहरू छन्। त्यसमध्येमा जस्तो कालीगण्डीको सत्यवतीमा पर्ने चाहिँ ठुलोलुम्पीको सत्यवती मन्दिर हिले, त्यसै गरी चाहिँ कालीगण्डकी भित्रै पर्ने चाहिँ पूर्तिघाट नजिकको मन्दिर, त्यसै गरी चाहिँ दिब्रुङ चन्द्रकोट गाउँपालिका अन्तर्गतको दिब्रुङ, त्यसै गरी बमघा जुन चाहिँ यो उसमा रहेको रुरु गाउँपालिकामा रहेको बमघा कोट,
लगायतका स्थानहरू रूपाकोटको माथिपट्टि रहेको सत्यवतीको मन्दिर लगायतका ठाउँहरू चाहिँ धार्मिक सांस्कृतिक र ऐतिहासिक हिसाबले त्यसै गरी चाहिँ शान्तिपुरको चन्द्रकोट लगायतका ठाउँहरू चाहिँ त्यस्ता ठाउँहरू हुन् भनेर हामीले किटान गरेका थियौँ र ती ठाउँहरूमा चाहिँ प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारको तर्फबाट अधिकतम रूपमा कामहरू अगाडि बढेका छन्। हामीले चाहिँ ठुलो लुम्पेको सत्यवतीदेखि भार्सेसम्म जोड्ने पैदल ट्र्याक जसले दुईवटा ठाउँहरू भूगोललाई पनि जोड्छ भने एउटा रमणीय भूभागलाई पनि जोड्छ र सँगसँगै धार्मिक र चाहिँ ऐतिहासिक स्थलहरूलाई पनि जोड्छ भनेर म 64 सालमा संविधान सभामा हुँदै अगाडि बढेको कार्यक्रमहरू अहिले पनि निरन्तरतामा अगाडि गएका छन्। त्यसै गरी यो चाहिँ चन्द्रकोटको चाहिँ डिब्रुङ अनि त्यसपछि चन्द्रकोट स्वयं त्यसै गरी बमगाको कोट लगायतका ठाउँहरूलाई पनि हामीले उच्च प्राथमिकताका साथ त्यहाँको चाहिँ पर्यटकीय सम्भावनालाई अगाडि बढाउनका लागि ठुलो स्केलमा चाहिँ प्रदेश सरकारकै तर्फबाट रकम मोबिलाइज भएको छ। त्यसबाहेक सानसाना झरनाहरू छाँगाहरूलाई पनि त्यसलाई चाहिँ ब्युटिफाई गर्ने सौन्दर्यीकरण गर्ने जस्तो शान्तिपुर बाटोमा जाने तपाईँ रूपकोट शान्तिपुर बिचको चाहिँ अझेवाको झरना देख्न सक्नुहुन्छ। कैयौँ ठाउँहरूको चाहिँ होमस्टेहरूलाई परिवर्तन गर्ने लगायतका कामहरू समेत प्रदेश सरकारको तर्फबाट अगाडि बढाइएका छन्। यो युवाहरूको पनि अब एउटा ठुलो चाहिँ समूह छ, गाउँमा युवा लक्षित कार्यक्रमहरू पुगेनन् भन्ने गुनासो पनि छ। युवा लक्षित कार्यक्रमहरू केही गर्न सफल हुनुभयो यो बिचमा? त्यो चाहिँ मैले अगाडि जुन भने चाहे त्यो स्मार्ट कृषि आयोजनाको कुरा होस्, चाहे त्यो मुख्यमन्त्री ग्रामीण विकास परियोजना भने जुन हामीले जोड्न खोज्यौँ, त्यसै गरी चाहिँ प्रधानमन्त्री ग्रामीण योजना लगायतका कार्यक्रमहरू युवासँग लक्षित थिए र युवालाई त्यस्तो सँगसँगै चाहिँ उनीहरूको रचनात्मक क्षमतालाई बाहिर निकाल्ने भनेको खेलकुदको क्षेत्रमा पनि मेरो तर्फबाट काफी हदसम्म हामीले प्रयत्न गरेका छौँ र हाम्रो निर्वाचन क्षेत्रका धेरै स्थानहरूमा त्यस्ता प्रकारका खेल मैदानहरू कवर्ड हलहरू निर्माण भएका छन् जो कैयौँ चाहिँ सञ्चालनमा नै आइसकेका छन् भने कैयौँ चाहिँ निर्माणाधीन अवस्थामा रहेका छन् र कैयौँ त्यस्ता प्रतियोगिताहरूलाई पनि प्रदेश सरकारको तर्फबाट चाहिँ रकम सहयोग गर्ने कामहरू गऱ्यौँ। त्यसबाहेक चाहिँ युवाहरूका रचनात्मक क्षमता प्रतिभालाई चाहिँ सम्मान गर्ने गरी चाहिँ प्रदेश सरकारकै तर्फबाट मेरो आफ्नै पहलमा पहिलोचोटि चाहिँ हामीले विभिन्न कलाकारहरू विभिन्न शिक्षकहरूलाई पनि सम्मान गर्ने युवा प्रतिभाको रूपमा सम्मान गर्ने कार्यक्रम अगाडि मैले बढाएको थिएँ। त्यस अन्तर्गत चाहिँ ठुलो लुम्पेकबाट एकजना चाहिँ मूर्तिकार युवालाई सम्मान गरिएको थियो। त्यसरी अरू प्रदेशका विभिन्न ठाउँहरूका त्यस्ता युवा वैज्ञानिकहरूलाई पनि हामीले सम्मान गरेका थियौँ। त्यस्ता कार्यक्रमहरू पनि अगाडि बढाइएको थियो। तर पछिल्लो चरणमा लगातार कोभिडका कारणले त्यस्ता सिर्जनाहरू पनि हुन नसक्ने र त्यसको अध्ययन पनि हुन नसक्ने अवस्था बन्यो। त्यसका बावजुद पनि फेरि युवाहरूको चाहिँ सर्वाङ्गीण विकासका लागि उनीहरूको शारीरिक मानसिक क्षमताको विकासको लागि चाहिँ हाम्रो तर्फबाट निकै प्रयत्न भएको छ र त्यसमा धेरै स्थानीय तहहरूले स्थानीय सरकारहरूले पनि निकै मेहनत चाहिँ गरेका छन्, जसमा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको समेत हामीले योगदान जोड्न सक्यौँ जस्तो लाग्छ। पछिल्लो समय कोभिडको महामारीमा कोभिड लक्षित भनौँ न कोभिडको नियन्त्रणको लागि उपचारको लागि रोकथामको लागि कोभिड लक्षित प्रोग्रामहरू केही ठोस रूपमा गएको छ त्यहाँ? त्यसरी चाहिँ हामीले निर्वाचन क्षेत्रकै हकमा चाहिँ धेरै कार्यक्रम लन्च गर्न सकेनौँ। तर मैले हाम्रो जिल्लाको चाहिँ गुल्मी जिल्ला अस्पताललाई सुदृढ गर्नका लागि चाहिँ लगातार प्रयत्न गर्दै आएको थिएँ। जस्तो अन्तर्गत चाहिँ गुल्मी जिल्लामा चाहिँ जिल्ला अस्पतालमा कोभिडका लागि चाहिँ स्पेसल आइसियू एचडियू निर्माण गर्नका लागि बजेट गइ नै सकेको छ र त्यसको काम धेरै हदसम्म अगाडि बढि नै सकेको छ। अहिले पछिल्लो चरणमा थुप्रै युवा पत्रकारहरू आम जनसमुदायहरूले पनि त्यसको लागि निकै सहयोग गर्नुभएको छ। अक्सिजन प्लान्ट इस्टाब्लिस गर्नेदेखि लिएर अरू थुप्रै कामहरूमा त्यसको लागि पनि चाहिँ प्रदेशको तर्फबाट मैले काफी मात्रामा बजेट पठाएको थिएँ भने हाम्रो निर्वाचन क्षेत्रमा एउटा मात्रै चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र छ अहिले पनि सत्यवतीको चाहिँ खैरेनीमा। त्यो स्वास्थ्य केन्द्रलाई चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रलाई सुदृढ गर्नका लागि चाहिँ म आफू हुन्जेलसम्म त्यो स्वास्थ्य केन्द्रका लागि एउटा एम्बुलेन्स गइ नै सकेको छ। त्यसै गरी चाहिँ डिआर एक्सरे लगायतका विभिन्न एक्सरे मेसिनहरू भिडियो एक्सरेदेखि लिएर प्लेन एक्सरे लगायतका विभिन्न एक्सरे मेसिनहरू र ल्याबलाई चाहिने थुप्रै सामग्रीहरू पनि त्यहाँ पुगिसकेको छ। थुप्रै औषधिहरू पनि पुगेको छ र विभिन्न ठाउँहरूमा चाहिँ त्यहाँ रहेका चाहे कालीगण्डीका अन्तर्गत रहेका हेल्थ पोस्टहरू वा चन्द्रकोट अन्तर्गत रहेका हेल्थ पोस्टहरूमा विभिन्न आधारभूत प्रकारका औषधिहरू पठाउने काम पनि लगातार गरिएको छ र जनसमुदायलाई सङ्क्रमित हो होइन छुटाउनका लागि आवश्यक पर्ने एन्टिजेन लगायतका किटहरू पनि चाहिँ समानुपातिक ढङ्गले पठाउनका लागि म अहिले पनि प्रयत्नरत छु, पहल गरिरहेको छु र लगातार गइ पनि राखेको छ।
त्यसै गरी आइसोलेसन सेन्टरहरू निर्माण भएका छन् र ती आइसोलेसन सेन्टरहरूलाई सपोर्ट गर्ने काम पनि मैले आफ्नो ढङ्गले गरिराखेको छु र त्यसबाहेक चाहिँ आधारभूत रूपमा चाहिँ हाम्रो निर्वाचन क्षेत्रको स्वास्थ्यलाई अगाडि बढाउनका लागि विभिन्न हेल्थ पोस्टहरूमा ल्याब निर्माण गर्ने, विभिन्न ठाउँहरूमा चाहिँ स्वयंसेवक स्वास्थ्य कार्यकर्ताहरू पनि म आफै मन्त्री छँदाखेरि नै कालीगण्डकीमा 3 जना, त्यसै गरी सत्यवतीमा, चन्द्रकोटमा चाहिँ ती 3-4 जनाको दरले स्वास्थ्य स्वयंसेवक भलुन्टियर जुन 2 वर्षसम्म काम गर्छन् अयब स्टाफ नर्सहरू तिनीहरू पनि चाहिँ पठाइएको छ भने कालीगण्डकीमा एम्बुलेन्स गत साल नै एउटा गएको छ, यो वर्ष पनि जाँदैछ। त्यसरी दुर्गम ठाउँहरूमा एम्बुलेन्स लगायतका सामग्रीहरू पठाउने, स्वास्थ्य अन्य सामग्रीहरू पठाउने काम पनि चाहिँ मैले आफ्नो ढङ्गले गरिरहेको छु। यो विपदको अनि प्रकोपको विषयमा पनि बेला बेलामा विपद प्रकोपका घटनाहरू पनि त्यो निर्वाचन क्षेत्रमा हुने गर्छ। यो विपद नियन्त्रण र प्रकोप व्यवस्थापनको लागि पनि केही कार्यक्रमहरू यहाँले तर्जुमा गर्नुभएको छ? त्यसमा चाहिँ मैले आफ्नो तर्फबाट गरेको धेरै ठुलो प्रयत्न भनेको गत वर्ष सत्यवतीमा आएको जुन ठुलो प्रकारको चाहिँ बाढी पहिरो रह्यो, जसबाट चाहिँ 13 जनाको मृत्यु भयो भने 100औं घर परिवार चाहिँ विस्थापित हुनुभयो। त्यसमा स्थलगत अध्ययनकै लागि म आफै पुगेको थिएँ र प्रदेश सरकारको तर्फबाट एउटा ठुलो एमाउन्ट झन्डै 18 करोड बराबरको चाहिँ सङ्घीय सरकारको समन्वयमा हामीले विस्थापित बस्तीलाई पुनर्स्थापित गर्ने कार्यक्रम चाहिँ सञ्चालन गऱ्यौँ, जसमा कैयौँ दर्जनौँ घरहरू चाहिँ बनि नै सकेको अवस्था छ ठुल्लुम्पेक र लिम्गामा। त्यसबाहेक अन्य ठाउँहरूमा पनि आगलागीका कारणले, अरू विभिन्न कारणले घरहरू विस्थापित हुँदा प्रदेश सरकारको तर्फबाट सहयोग गर्ने, मृतकहरूलाई, मृतकका आफन्तहरूलाई राहत उपलब्ध गराउने कामहरू हामीले गरि नै राखेका छौँ भने कालीगण्डकी बडीघाट जस्ता नदीहरूका कारणले हुनसक्ने कटान र जोखिमलाई न्यूनीकरण गर्नका लागि त्यहाँ चाहिँ तटबन्धका कार्यक्रमहरू, उक्ति खोलामा तटबन्धका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ भने अब चाहिँ जोखिमयुक्त बस्तीहरूलाई पहिचान गरेर उनीहरूलाई स्थानान्तरणका लागि के गर्न सकिन्छ भन्ने बारे पनि प्रदेश सरकारको ध्यानाकर्षण गराउने, त्यसको अध्ययन गराउने कामहरू पनि लगातार अगाडि बढिरहेको छ। चाहे चाहिँ बाढी पहिरोको कारणले होस्, चाहे चाहिँ आगलागीको कारणले होस् वा अरू विभिन्न कारणले पनि जनसमुदायलाई चाहिँ विपदमा पर्ने, जोखिममा पर्ने अवस्था अन्त्य गर्नका लागि चाहिँ एउटा समग्र रणनीति सहित अगाडि बढ्नका लागि प्रदेश सरकारको ध्यानाकर्षण गराउने काम चाहिँ मैले गरिरहेको छु। अबको योजना, भावी योजनाबारे चाहिँ जानकारी गराइदिनुहोस् न। हाम्रो निर्वाचन क्षेत्रका केही विकट बस्तीहरू जस्तो चाहिँ सत्यवतीको पम्फुका भडारवन लगायतका केही ठाउँहरूमा अझै पनि मोटर बाटोको एक्सिस पुर्याउनु पर्ने बाँकी छ, त्यसलाई म सम्पन्न गर्नेछु भने अर्बेनी हर्मीचौरका केही दुर्गम भागहरू, त्यसै गरी खडकुट भर्तुङका केही दुर्गम भागहरूमा अझै पनि स्वच्छ खानेपानी पुर्याउने काम चाहिँ बाँकी नै छ। यद्यपि ती प्रक्रियामा छन् तर अझै पनि कम्प्लिट भएका छैनन्। त्यसै गरी चाहिँ रुरु चन्द्रकोटका केही बस्तीहरूमा चाहिँ खानेपानी पुर्याउने काम सुरुवात भएको छ, अझै पनि कम्प्लिट भएको छैन। त्यसकारण ती क्षेत्रहरूलाई चाहिँ ती क्षेत्रहरूमा जनसमुदायको स्वच्छ पानी पाउने चाहिँ हकलाई स्थापित गर्नका लागि मेरो प्रयत्न रहनेछ। त्यसै गरी कालीगण्डकी गाउँपालिकामा मैले लगातार भनिरहेको छु, उच्च शिक्षाका लागि त्यहाँ कम्तीमा एउटा कलेज खोलेर त्यहाँको विद्यार्थीले त्यही नै अध्ययन गर्न पाउने अवस्था सिर्जना गर्नका लागि म प्रयत्नशील छु भने हाम्रो निर्वाचन क्षेत्रको कुनै एउटा सेन्टर पारेर सिटिबिटी अन्तर्गतको एउटा चाहिँ प्राविधिक शिक्षालय जुन डिप्लोमा लेभलको प्राविधिक शिक्षालय खोल्ने मेरो योजना छ र म त्यसलाई अगाडि बढाउन चाहन्छु। त्यसबाहेक चाहिँ हाम्रो जुन निर्माणाधीन अवस्थामा रहेका सडकहरू छन्, पुलहरू छन्, ती सडक र पुलहरू खास गरी रुरु गाउँपालिकाको 3वटा वडा हाम्रो निर्वाचन क्षेत्रमा रहेको छ, भङ्गा, गुवादी र रिमुवा, ती वार्डहरूलाई चाहिँ वारीपट्टिको भूभागसँग सहज जोड्नका लागि चाहिँ अझै 2वटा जति पुलको आवश्यकता छ। ती पुलहरू चाहिँ कम्प्लिट गर्ने काम छ भने हाम्रो चाहिँ कालीगण्डकी र चाहिँ बडीघाट क्षेत्रलाई आधार बनाएर, ती नदीहरूलाई आधार बनाएर त्यसमा कृषिको आधुनिकीकरण गर्ने र माथिल्लो रेन्जलाई चाहिँ तपाईँले अगाडि राखे जस्तै पर्यटकीय हिसाबले उनीहरूलाई स्थापित गर्ने, पर्यटकहरू जान आवागमनका हिसाबले सहज मार्गहरू निर्माण गरेर उनीहरूको स्टेलाई बढाउनका लागि, उनीहरू त्यहाँ बसिरहने वातावरण निर्माण गर्नका लागि होमस्टेहरू निर्माण गर्ने आदि इत्यादि कामहरू अझै पनि गर्न बाँकी छ र मेरो बाँकी कार्यकाल जुन छ त्यो कार्यकाल चाहिँ त्यसरी पुरा गर्ने मेरो प्रयत्न रहनेछ। कार्यक्रममा अब लुम्बिनी प्रदेश सभाबाट पारित भएको ऐनको प्रसङ्ग। प्रदेशमा सूचना तथा प्रविधिको विकास र विस्तार गर्ने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले सूचना तथा सञ्चार प्रविधि ऐन 2076 निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। सूचना तथा सञ्चार प्रविधि ऐन कार्यान्वयनमा आएसँगै प्रदेश सरकारले सूचना तथा सञ्चार प्रविधि प्रतिष्ठान स्थापना गरेको छ। प्रतिष्ठानमा कार्यकारी निर्देशक लगायतका विभिन्न प्राविधिक कर्मचारीहरू नियुक्त गरी काम अघि बढाइसकिएको छ।
सूचना र सञ्चार प्रविधिका क्षेत्रमा विश्वव्यापी क्रान्ति भइरहेको कुरालाई मध्यनजर गर्दै प्रदेश सरकारले निर्माण गरेको सूचना तथा सञ्चार प्रविधि सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभाबाट पारित भए लगत्तै कार्यान्वयनमा प्रवेश गरेको हो। सूचना तथा प्रविधि ऐन कार्यान्वयनमा आएसँगै प्रदेश सरकारले स्वायत्त सङ्गठित संस्थाको रूपमा सूचना तथा प्रविधि प्रतिष्ठान स्थापना गरेको छ। प्रतिष्ठानमा कार्यकारी निर्देशक लगायतका विभिन्न प्राविधिक कर्मचारीहरू नियुक्ति गरी काम अघि बढाइएको प्रदेश सभा सचिवालयका प्रवक्ता हरिहर पोखरेलले बताउनु भएको छ। सूचना तथा सञ्चार प्रविधि प्रतिष्ठान ऐनलाई पारित गरेको छ। यसको मेन उद्देश्य चाहिँ यसको स्थापना किन गरियो त भन्दाखेरि सूचना तथा सञ्चार प्रविधिको विकास र विस्तारको लागि यसको स्थापना गरिएको भनेर ऐनले मेन स्थापना गर्नुको आवश्यकता औल्याएको छ। त्यसको चाहिँ यो प्रतिष्ठान एउटा चाहिँ स्वायत्त सङ्गठित संस्था रहने भनेको उसले आफ्नै प्रतिष्ठानको एउटा बोर्ड रहन्छ। त्यो बोर्डले आफै निर्णय गरेर आफ्नो काम कारबाहीहरू योजना बनाउनु लगायत काम कारबाही आफै सञ्चालन गर्न सक्छ र उसको कोषको पनि छुट्टै व्यवस्था गरे हुनाले उसलाई चाहिँ आफ्नो निर्णय गर्ने अधिकार रहेको एउटा स्वायत्त सङ्गठित संस्थाको रूपमा एउटा प्रतिष्ठान स्थापना गरिएको छ। प्रदेशका सबै मन्त्रालयमा सूचना तथा प्रविधि सम्बन्धी आवश्यक प्राविधिक रूपले व्यवस्थापन गर्ने, सबै सरकारी कार्यालयहरूलाई सूचना प्रविधि मैत्री बनाउने, प्रदेशभर सूचना प्रविधि तथा सञ्चारको विकासका लागि सरकारवाला निकाय र स्थानीय तहहरूसँग सहकारी गर्दै अघि बढ्ने यसको उद्देश्य रहेको प्रवक्ता पोखरेलले बताउनुभयो। विश्वव्यापी रूपमा तीव्र रूपले विकास र विस्तार भइरहेको सूचना प्रविधिको पहुँच बढाउने, अन्तर्राष्ट्रिय स्तरको प्रविधिको अध्ययन र अनुसन्धान गरी त्यस्ता प्रविधिहरू भित्राउने, स्थानीय तहसम्म प्रविधि हस्तान्तरण गर्दै जाने लगायतका अन्य उद्देश्यहरू रहेको प्रवक्ता पोखरेलले जानकारी गराउनुभयो। प्रतिष्ठान एउटा चाहिँ स्वायत्त सङ्गठित संस्था रहने भनेको उसले आफ्नै प्रतिष्ठानको एउटा बोर्ड रहन्छ। त्यो बोर्डले आफै निर्णय गरेर आफ्नो काम कारबाहीहरू योजना बनाउनु लगायत काम कारबाही आफै सञ्चालन गर्न सक्छ र उसको कोषको पनि छुट्टै व्यवस्था गरे हुनाले उसलाई चाहिँ आफ्नो निर्णय गर्ने अधिकार रहेको एउटा स्वायत्त सङ्गठित संस्थाको रूपमा एउटा प्रतिष्ठान स्थापना गरिएको छ। यसको मेन उद्देश्य सूचना तथा प्रविधिको अहिलेको चाहिँ विकास विश्वव्यापी रूपमा चाहिँ अहिले सूचना प्रविधिको विकासले क्रान्ति ल्याएको छ र यसबाट धेरै उपलब्धिहरू हासिल गर्न सकिन्छ, धेरै फाइदाहरू ल्याउन सकिन्छ। यसै सन्दर्भमा यसले मेन उद्देश्य के राखेको छ भने सूचना तथा प्रविधि प्रतिष्ठानको पहुँच चाहिँ विस्तार गर्ने, सबैतिर चाहिँ सूचना प्रविधि प्रतिष्ठान प्रदेशभरि पुर्याउने, त्यस पछाडि यो सूचना प्रविधि प्रतिष्ठानकै क्षेत्रमा रोजगारीको पनि सिर्जना गर्ने, सूचना प्रविधिसँग सम्बन्धित उद्योगहरू स्थापना गर्ने, सूचना प्रविधिको विकासका लागि योजनाहरू बनाउने, सूचना प्रविधि पार्क वा केन्द्रहरू निर्माण गर्ने, ज्ञानमा आधारित समाज निर्माण गर्ने लगायतका अन्य उद्देश्यहरू पनि रहेको सो ऐन पूर्ण रूपले कार्यान्वयन भएसँगै प्रदेशमा रोजगारीको अवसर समेत सिर्जना भई प्रदेशकै समृद्धिमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। गर्दै प्रदेश सरकारले निर्माण गरेको सूचना तथा यी विविध सामग्रीसँगै प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधि यति नै। प्रदेश सभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेश सभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। कोरोना सङ्क्रमणबाट बच्न अत्यावश्यक बाहेक घर बाहिर ननिस्कौँ, निस्कनै परे मास्कको प्रयोगलाई अनिवार्य गरौँ, साबुन पानीले हात धुने गरौँ, सङ्क्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।